पछि यसरी हाइकमा निस्केको हामी जाडो त जाडो छ तर मजाले घाम लागेको छ समरमा त यस्तो रमाइलो हुन्छ यहाँनिर वक गर्नुको लागि हामी चाहिँ जाडोमै भए पनि आएको विकेन्डमा केटाकेटीको छुट्टीमा कस्तो राम्रो दिन है औ फ्रिजिङ चाहिँ फ्रिजिङ छ फ्रिजिङ वेदर छ औ कति छ टेम्परेचर कति छ यहाँनिर स्टिल आइस नै छ घाम चाहिँ मजाले लागेको छ तर स्टिल -5 जस्तो छ 4 डिग्री के चाहिँ कता हिँडेको आज मिस्टर खालिङले हामीलाई यहाँनिर हाइकमा लिएर आएको कस्तो राम्रो वेदर छ घाम कस्तो सफा दिन्छ तर स्टिल भुइँ चाहिँ स्टिल आइस नै छ हेर्नुहोस् है यो ठाउँ त स्टिल ऐतिहासिक छ पनि त हाम्रो लागि 1999 मा रनिङ कुदेको क्रस कन्ट्री गरेको ठाउँमा यो माथि डाँडा देखाइदियो अब कुन चाहिँ यहाँ तल यो तलको रोडदेखि छोडिदिन्थ्यो हामीले माथि डाँडा अनि परवटा चक्कर यस्तो कति हिल थियो त्यो बेला अनि आजभन्दा कति वर्ष अगाडि 24 इयर्स अगाडि रमिते डाँडा नेपालीहरूले नाम राखेको डाँडा होइन नाम चाहिँ के अरे रमिते डाँडा नाम राखेको नेपालीहरूले चाहिँ त्यो डाँडामा चाहिँ हामी अहिले हिँड्दैछौँ यहाँबाट यसरी आउने बाटो यहाँ बाटोमा चाहिँ स्टिल आइस नै छ स्टिल आइस नै छ बाटोमा ल गाइस बी केयरफुल या इट्स भेरी स्लिपरी ल हिँड्न सक्दैन स्टिल स्लिपरी छ हामी चाहिँ त्यो डाँडामा जानु लाग्छ हो त्यो डाँडामा चाहिँ हामी जानु लाग्यो यसलाई चाहिँ रमिते डाँडा भन्छ निन मैले भन्दै थिएँ है बी केयरफुल है इट्स अल स्नो Don't touch it. See? No, it is like a glass. See? Glasses. Glass, but broken glass. no. What did you think this was when you just ran there? No. Ice. You gotta put him somewhere where he won't. Ice. देखि त रहेछ नि त No, of course it's not there. सिसै हुने है हो त्यो माथि डाँडामा चाहिँ हामी पुग्नु लागेको युकेमा चाहिँ यसरी घाम आयो भने पनि कम्ती खुसी भइँदैन हौ के नै भए जत्तिकै हुन्छ केटाकेटी पनि खुसी फेरि आज विकेन्ड पनि परेको केटाकेटीको छुट्टी भएको बेला ओ माई गॉड हेर्नुहोस् कति राम्रो वेदर हजुर ल Nice. Mommy, take a photo of it so me and Sharon can draw it. Huh? Take a photo of ल ओके सेतै देखेको के हो हेर न हेर स्नोहरू नपक्लेर सेतै देखेको त मान्छेहरू जाँदैछ सच ब्युटिफुल What? यता हेर ओइ किन बसेको Because I wanted to. ल आऊ यता like a monkey. यता Oh darn. अब चाहिँ नियरली हामी डाँडामै आइपुग्नु लागिसक्यो Hi cow. Mommy. Hi. How do you say cow in Nepali? Guy. Guy. Yes. Mera ko boy ni sheep guy. स्या
स्यासै भयो अब यो डाँडामा आइपुग्दा त स्यासै हुँदैछ How do you say my brother eats his burger? Huh? How do you say my brother? सिगाने सिगाने मेरो दाइ सिंगाने हो भन Wait, I think actually that's a cow. I think that's a buffalo. ल हामी चाहिँ अलमोस्ट अब पुग्नै लाग्यो है स्यासै भइँदो रहेछ यो टुप्पामा आइपुग्दा त Mommy, I think these are going to be turned into cow meat. Huh? I think these are going to be turned into cow meat. What cow me? The cow, they're going to be turned into meat since they've got tags on their stuff. Oh yeah, bless them. I think that's Yeah. I don't know that. Let's go. Maybe there's... What? Let's go. चौरी गाई जस्तो पो रहेछ है औ हेर न यहाँ Mommy, I want to go to Nepal now. I want to see my pet cows. ल ल ल I want to see my pet cows. Okay. I want to ride a cow. ल अलिकति This wasn't a very आइपुग्नु long लाग्यो walk, Mommy. पापालाई हेर यहाँनिर यहाँबाट राम्रो आउँदो रहेछ ल टुप्पामा आइपुग्नु लाग्यो है साथीहरू हामी चाहिँ अब तपाईँलाई माथि टुप्पामा गएर चाहिँ म भ्युज देखाउँछु माथिबाटको भ्युजहरू एकदम राम्रो आउँछ कमान हेरौँ लेट्स गो I'm with you. ल लेट्स गो कम Wait. 1, 2, निन राम्रो आऊ 4. ल नै कम लेट्स गो हामी चाहिँ आइसक्यो टप्पामा अब चाहिँ ल फाइनली हामी चाहिँ टुप्पामा आइपुग्यो यो चाहिँ हो रमिते डाँडा यहाँबाट चाहिँ भ्युजहरू अब तलको भ्युजहरू हेरौँ है या हामी चाहिँ ओ त्यो बाटो हुँदै आएको त्यो बाटो हुँदै त्यहाँनिर आएको Can you take a photo of this? Huh? Can you take a photo of this? यहाँको फोटो Take a photo of Okay. that right. ल हेर्नुहोस् है भ्यू माथि डाँडामा आइसकेपछिको चाहिँ भ्यू इट्स रियली ब्युटिफुल यहाँ मजाले घाम पनि लाग्ने रहेछ यहाँ डाँडामा हजुर Can you take a picture of both? ल आई विल यहाँ मेरो छोरीले पिक्चर लिनु अरे सी वान्ट्स टु ड्र यो सिन ड्र गर्ने अरे अनि फोटो खिचिदिनु भन्दैछ मलाई यहाँ पापा कहाँ बस्ने हामी ल अब यहाँ बसेर चाहिँ यसो हामी चिया खानु लाग्यो कहीँ बस्नु न यसो चिया खानुको लागि सबै अकुपाइड रहेछ यहाँ चाहिँ यति धेरै मान्छेहरू आउँछ फेरि हाइक गर्दै अनि यहाँनिर बस्ने गर्मीमा त झन् यस्तो मजा आउँछ यहाँ बस्नु अहिले जाडोमा पनि मान्छेहरू आउँदै रहेछ आज चाहिँ वेदर राम्रो भएको भएर होला सायद मान्छेहरू दिँदैछ फेरि तातो तातो चिया तातो घिउ हालेको चिया है यो चाहिँ घिउ नुन साथु हालेको चिया हो यो चाहिँ हामी ब्रेक आई एन्जोय Yes. मन पर्यो यो ठाउँ Yes. सानुलाई Yes. मन पर्यो You better not get angry. Crazy than that I like. But there's only crazy than that I like. ल अब जाने हो सानो वी आर गोइङ नाउ Okay. ल लेट्स गो अब चाहिँ हामी फर्किनु लागेको ब्युटिफुल हाइक आजको दिन एकदम रमाइलो भयो चिया सिया खाएर घुमेर अब फेरि रिटर्न हुनु लाग्यो केटाकेटी म्याकडोनल्ड जाने अरे अनि तिमी पनि फेरि केटाकेटी जस्तो के खेलेको हौ फेरि ल बाउ पनि पो छोराछोरीसँगै फेरि ल लेट्स गो कान्छा कम भयो ल ल लेट्स गो
फर्किँदा हामी हामी चाहिँ फर्किनु गएको अब घाम पनि अस्ताउनु लाग्यो